नमस्कार. सुरक्षित समाज निर्माणको अभियानमा केन्द्रित कार्यक्रम सुरक्षित समुदायको आजको श्रृङ्खलामा तपाईँलाई स्वागत छ. म सबिना. वैशाख 12 को विनाशकारी भूकम्पले देशका धेरै भूभाग कमजोर बनेका छन्. वर्षायामसँगै ती जोखिमका क्षेत्रहरूमा पहिरोले शास्ति दिन थालिसकेको छ. त्यसमाथि विकासका नाममा स्थानीयको परामर्श बिना नै धेरै ठाउँमा डोजर चल्न थालेका छन्. विकासलाई विनाशका दृष्टिले नहेर्ने र जोखिमका बस्तीहरूलाई तत्कालै स्थानान्तरण नगर्ने हो भने विनाशले अझै ठूलो रूप नलेला भन्न सकिँदैन. हेरौँ यो रिपोर्ट. कर्जै यहाँ माथि हो, ठ्याक्क त्यो पहाडको ठ्याक्क त्यहाँ छेउमा. यो अहिले असारमा आएर डोजर लगाएर यो सबै बाटो बनाउने काम सुरु गरेको कारणले गर्दाखेरि अलि टाइमिङ मिलेन, अलि त्यही कारणले अलि आपत्ति भयो. घर के गरी पहिरोले तानिए भने सहरी विकास योजनाले के क्षतिपूर्ति दिन्छ, उनीहरूले जिम्मेवारी लिन सक्छ भन्दाखेरि उनीहरूले कुनै किसिमको त्यो जिम्मेवारी लिन नसक्ने बताए होइन. त्यस कारणले गर्दाखेरि यो उपयुक्त समय भएन. काठमाडौँ मिन भवनवासी अभ्युदय श्रेष्ठले भने जस्तै अहिले नेपालका अधिकांश स्थानमा भौतिक संरचनाहरू मर्मत तथा पुननिर्माण गरिँदैछ. यस्तै एक उदाहरण बानेश्वर मिन भवन स्थित राधामार्ग. सुविधाका नाममा सुरक्षाको ख्याली नगरी यसरी हतार हतारमा डोजर लगाएर जमिन भत्काउन थालिएपछि यो स्थानमा पहिरोको जोखिम बढ्ने डर छ. भएको जमिनलाई त कसरी सुरक्षित गर्नुपर्छ भनेर विचार गर्नुको सट्टामा अब अहिले आएर यस्तो बेलामा पराकम्पन गइरहेको बेलामा पानी परिरहेको बेलामा यसरी डोजर ल्याएर यस्तो पहाडलाई माटो तानेर पहाडबाट माटो तानेर यसरी के भन्छ बाटो बनाउनु उपयुक्त होला? तपाईँहरू आफै विचार गर्नुहोस् न. समय भएन के यो गर्ने समय होइन. पानी वर्षा काल सकिसकेपछि राम्रोसँग बिस्तारै राम्रोसँग बलियो बाटो बनाउनु न. सेवा सुविधा बढाउनु, विकासका काम गर्नु राम्रै कुरा हो, तर यसरी हतार हतार मौसम प्रतिकूल हुँदाहुँदै भौतिक निर्माण सम्पन्न गर्न खोज्नुले विनाश निम्त्याउने सङ्केत गर्छ. बारम्बार विपद परेको यो देशमा गत वर्षको चैतमा मात्रै जाजरकोट महामारीले ग्रस्त बन्यो. ताप्लेजुङमा भीषण आगलागी भयो. सिन्धुपाल्चोक, रसुवा, धादिङ, नुवाकोट लगायतका जिल्लामा बाढी तथा पहिरोले सताइरहेको छ भने यही वर्षको सुरुवातीदेखि नै देशले अनेक खाले विपद सामना गरिरहनु परेको छ. गत वैशाखमा गएको विनाशकारी भूकम्पले कमजोर बनाइएका भूकम्प प्रभावित जिल्लाका धेरै ठाउँका जमिनमा चिरा परेका छन्. तसर्थ वर्षा भएसँगै ती ठाउँहरूमा पहिरो जान सक्ने सम्भावना उच्च छ. जेठ महिनामै काली गण्डकी, लाङटाङ, म्याग्दी, ताप्लेजुङ, सिन्धुपाल्चोक लगायतका क्षेत्रका बासिन्दाहरू पहिरोबाट प्रभावित बनिसकेका छन्. किनभने यो डाँडो पुरै धाँदा फालिरहेको छ, जोखिम नै छ. बर्खा पानी परेपछि यहाँ बस्नुहुने स्थिति छैन, अनि बाटो पनि पुरै चर्किरहेको छ. मैले चर्केकै ठाउँमा छाप्रो हालेँ. अहिले अब बस्ने ठाउँ नभएपछि त्यही धाँजो पुरेर त्यही चर्केकै ठाउँमा छाप्रो हालेर बसिरहेको छु अहिले. भूकम्पपछि पहिरोको जोखिम मोल्दै बसिरहेका यस्ता परिवार नेपालमा धेरै छन्. डाँडा काँडा तथा पहाडै पहाडको देश भएकाले देशका अधिकांश जिल्लाहरू पहिरोको जोखिममा छन्। तसर्थ यो विपदपछिको पुननिर्माणमा सचेत रहन आवश्यक छ र बेलैमा यसको पूर्व तयारीमा जुट्न आवश्यक देखिन्छ, ताकि आउँदै गरेको वर्षामा थप जनधनको क्षति मोल्न नपरोस्. रिपोर्टपछि अब भालो सन्देशमूलक विश्रामको. ल है त, एक दुई, ठिक त छौ तिमीहरू? म ठिक छु सर. यो दराजलाई पनि भित्तामा राम्रोसँग अड्काउनु पर्थ्यो, अनि मलाई गर्व छ तिमीहरूले मेरो निर्देशनको सही पालना गर्यो. विश्रामपछि पुनः स्वागत छ. तपाईँ कार्यक्रम सुरक्षित समुदायमा हुनुहुन्छ र आज हामी भूकम्पपछि पहिरोको जोखिमका विषयमा कुराकानी गरिरहेका छौँ.
पहिरोको जोखिम कसरी थाहा पाउने, पहिरोको जोखिममा भएकाहरू कसरी सुरक्षित रहन सक्छन्, यही विषयमा सहकर्मी सुनिल कोइरालाले विपद विज्ञ प्राध्यापक डाक्टर मेघराज धितालसँग गर्नुभएको कुराकानी अबको प्रस्तुतिमा। कार्यक्रम सुरक्षित समुदायमा यहाँलाई हार्दिक स्वागत छ। धन्यवाद। नियमितका पहिरोहरू भन्दा अहिलेको भूकम्प पछिको पहिरोजन्य जोखिम नेपालका बस्तीहरूमा चाहिँ कति देख्नुहुन्छ यहाँ? अवश्य पनि पहिलेभन्दा अहिलेको पहिरोको जोखिम बढी नै छ। तर यसको मतलब यो होइन कि यो अत्यन्त बढी भयावह वा काली लाग्दो अवस्था चाहिँ हामीले भन्नु हुँदैन। कति कमजोर भएको छन् हाम्रा जमिनहरू? एक किसिमले भन्यो भने अवश्य पनि कमजोर भएका छन्, त्यो त ठिक कुरा हो। तर के भने राम्रो पक्ष भन्नु कि के भनौँ भने हाम्रो चट्टानहरू जुन उत्तरमा थिए नि तिनीहरू कडा छन् हेर्नुहोस्। पहिला जस्तै यही भूकम्प चाहिँ शिवालिकमा चुरेमा गएको भए चाहिँ धेरै खराब हुन्थ्यो। यहाँहरू विज्ञहरूलाई चाहिँ सरकारले अथवा विज्ञताको हिसाबले आफूहरू ग्रुप बनाएर भूकम्पपछि अब बर्खा लाग्दैछ, बस्ती जुन बस्तीहरू छन् जो पहिरोले असुरक्षित हुनसक्छ अहिलेको बर्खामा भनेर त्यस्तो अध्ययन गर्नुभएको छ, कुन कुन क्षेत्र बढी जोखिममा छ देखिन्छ? यो नेपाल सरकारले नै खानी तथा भूगर्भ विभागको नेतृत्वमा 18 टोली पठाएको थियो यो 6 जिल्लामा। त्यसमा मैले सामान्य समन्वय गरेको थिएँ र त्यसपछि पनि फेरि टोलीहरू गएका छन्। त्यसले के देखिन्छ भने मुख्य भूकम्पपछि पहिरोको हिसाबले 6 जिल्ला बढी जोखिम देखिन्छ। कुन कुन जिल्ला? ती चाहिँ पश्चिमबाट भन्यो गोर्खा, त्यसपछि रसुवा, त्यसपछि धादिङ, नुवाकोट, अनि हाम्रो सिन्धुपाल्चोक र दोलखा। बर्खाको अवस्थामा अहिले धेरै राजमार्गका सडक खण्डहरू चाहिँ जोखिममा छन् भन्ने आइरहेको छ रिपोर्टिङ। यहाँहरूले गरेको अध्ययनले 6 जिल्लाका धेरै भूभागहरू चाहिँ कमजोर भइसकेका छन् भनेर भन्नुभयो। अहिले अप्नाउनु पर्ने सावधानी र यो भूकम्प पछिको भूक्षयको जोखिमलाई कम गर्नको लागि स्थानीय तहमा व्यक्ति र परिवारले र राज्यका संयन्त्रहरूले चाहिँ कस्तो तयारी अप्नाउन आवश्यक छ आजको दिनबाट? यसमा के भने राजमार्गहरूको कुरा गर्दाखेरि हामीले के बुझ्नु पऱ्यो भने काठमाडौँ र यताका दक्षिणतिर जाने राजमार्गहरू जोखिममा छैनन्, एकदम कतै कतै मात्रै साना पहिराहरू आउने सम्भावना देखिन्छ। त्यसैले मुख्यतः केन्द्रबिन्दुहरू पनि उत्तरमै परेका हुनाले उत्तरतिरका राजमार्गमा समस्या देखिन्छ। त्यसमा पनि हामी सिन्धुपाल्चोकमा चाहिँ नि 1200 अथवा भन्दा माथि अथवा कि चाकुभन्दा माथिको अवस्था मा चाहिँ बढी जोखिम देखिन्छ। त्यस्तै रसुवामा पनि रसुवागढी र त्यसको आसपासको क्षेत्र र एउटा ठुलो पहिरो अहिले गइसकेको अवस्था छ सेप्रोबेसीमा र त्यस्ता ठाउँहरूमा बढी जाने सम्भावना देखिन्छ। त्यसबाहेक उता सिङ्गटी र सिङ्गटी गोङ्गर र गोङ्गरभन्दा माथिको जुन तामाकोसीको राजमार्गमा छ त्यसमा पनि समस्याहरू देखिएका छन्। यस्तै उत्तरतिर जाने राजमार्गमा यस्ता समस्याहरू हामीले देखेका छौँ। तर त्यसमा अहिले के भने सरकारले सडक विभागले तदारुकताका साथ काम गरेको देखिन्छ र त्यो हटाएर कतै कतै त चाइनिज आर्मीको सहयोगमा हामीले सिन्धुपाल्चोकको राजमार्ग अर्नीको राजमार्ग खोल्यौँ होइन, त्यो हटाइरहेको अवस्था छ। तर बर्खामा हामीले यो पहिरो खस्ने सम्भावना भएको हुनाले विभिन्न ठाउँमा स्थानहरूमा हाम्रो एस्काभेटर र अरू कुराहरू राखेर त्यसलाई चाहिँ सुचारु गर्नुपर्ने देखिन्छ। अर्को विभिन्न साइन बोर्डहरू राखेर सजगता पनि अपनाउनु पर्ने हामी देख्छौँ। र अरू गाउँमा चाहिँ म के देख्छु भनेपछि यदि त्यहाँ भूकम्पले धेरै धाँधाहरू फाटेको छ त्यस्तोमा चाहिँ आफू नबसेर करिब 50 मिटर पर सुरक्षित ठाउँमा बस्नु जरुरी छ र आफू सजग हुनु जरुरी छ। त्यहाँ यदि धाँधाहरू चाहिँ फाट्ने क्रम बढ्यो, अत्यन्त धेरै पानी 3-4 पनि पऱ्यो अथवा चाहिँ नि केही आवाजहरू आउनु थाल्यो जमिन मुनिबाट, जमिनहरू थर्कन थाल्यो र जमिन लस्किन थाल्यो र त्यस्तो अवस्था र बाढी पनि ठुलो बढ्दै आयो भने हामी सुरक्षित ठाउँमा जानुपर्छ। र अर्को कुरा के भने हामी गाउँमा हिँड्दै पनि कहीँ बाढी या ठुलो पहिरो खसेको देख्यो भने पनि हामीले मोबाइलबाट चाहिँ अरूलाई सूचना दिनु पऱ्यो र कुनै केन्द्र पनि हुनु पऱ्यो जहाँ हामीले तुरन्त सूचना दिन सकौँ। अनि त्यसबाहेक पनि हाम्रा एफएम रेडियोहरू टेलिभिजनहरूलाई पनि त्यो सूचना हामीले प्रसारण गर्ने मौका दियौँ भने हामी सजग र सचेत भएर अहिले पानी पर्नेको अवस्थामा बढीभन्दा बढी पानी पऱ्यो अथवा धेरै लामो समयसम्म सिमसिम पानी परि नै राख्यो 3-4 त्यस्तो अवस्थामा पनि ध्यान दिएर जमिनलाई हेरेर त्यो जमिनमा केही परिवर्तन त आइरहेको छ कि छैन भन्ने कुरालाई ध्यान दिएर अगाडि बढ्यो भने हामी खतराबाट बच्न सक्छौँ जस्तो मलाई लाग्छ। सबै स्थानका बासिन्दाहरू समाजहरू होइन तर भूकम्पको बढी झट्का परेका 14 जिल्ला र अन्य प्रभावित करिब 38 जिल्ला भनेर भनिएको छ, त्यहाँका स्थानीयहरू चाहिँ यो बर्खामा पनि सचेत र चनाखो भएर बस्नु पर्यो। अवश्य पनि जहाँ मुख्यतया जहाँ धाँजा फाटेका छन्, जहाँ खोलाले कटान गरिरहेको छ, खोल्साहरू गहिरेर आएका छन् र खोलाले आफ्नो बहाव बदलेको छ
र पानी मूलबाट बढी बगिरहेको छ अथवा मूल सुकेको छ यस्ता ठाउँहरुमा चाहिँ हामीले ध्यान दिनु जरुरी छ तिनीहरुलाई हामीले यदि त्यसमा केही परिवर्तन आयो भने त्यसलाई सचेत भएर सतर्क भएर त्यो परिवर्तनलाई हामीले सामना गर्नुपर्छ विपद विज्ञ प्राध्यापक डाक्टर मेघराज दिदालसँगको यो कुराकानीसँगै आजको लागि कार्यक्रम सुरक्षित समुदाय यति नै तपाईँ हामी पनि आफ्नो घर र समुदाय आसपास पहिरोको जोखिम छ भने त्यसको बेलैमा पहिचान गरी सुरक्षित रहन आवश्यक छ विपद पछिको विनाशबाट पछुताउनु भन्दा बेलैमा पूर्व तयारी गर्न सके त्यो बुद्धिमत्ता हुन्छ तसर्थ विपद विज्ञ प्राध्यापक डाक्टर मेघराज धितालले भने जस्तै सचेत रहौं सुरक्षित रहौं हवस् त अर्को साता समुदायको सुरक्षामा आधारित अर्को विषयका साथ उपस्थित हुने नै छौ आजलाई बिदा दिनुहोस् नमस्ते Boy, teaching, I'm on.